कञ्चनपुर को दोधारा चाँदिनी क्षेत्र में निर्माण गर्न लागिएको सुक्खा बन्दुरगाह तथा एकीकृत जाँच चौकी आईसीपी को सम्भाव्यता अध्ययन पूरा भएको छ। प्रस्तावित सुक्खा बन्दुरगाह त्रिदेशीय रणनीति अनुसार निर्माण हुनेछ। कञ्चनपुरको दोधारा चाँदनी स्थित मायापुरी र गौरीशंकर सामुदायिक वन क्षेत्रमा सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकी आईसीपी बनाउन प्रस्ताव गरिएको छ। झण्डै 280 बिघा क्षेत्रफलमा बन्ने आईसीपीमा भन्सार, बैंक, गोदाम, जाँच पास, स्वेड, रेलवे प्लेटफर्म, सुरक्षा निकाय, पार्किङ यार्ड, कन्टेनर यार्ड, क्वारेन्टाइन लगायतका आवश्यक भौतिक संरचना बन्नेछन्। प्रस्तावित सुक्खा बन्दरगाह क्षेत्र महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलदेखि पश्चिम करिब 1200 मिटरको दूरीमा छ। यो चाहिँ राष्ट्रिय गौरवको योजना भएको कारणले गर्दाखेरि समग्र सुदूरपश्चिमदेखि लिएर देशलाई नै यसले चाहिँ आर्थिक क्षेत्रमा टेवा पुर्याउने कुरामा हामी सबै विश्वस्त छौँ। केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको टोलीले प्रस्तावित सुक्खा बन्दरगाह निर्माण स्थलको स्थलगत अवलोकन गरेको छ। दाहाल यसअघि प्रधानमन्त्री हुँदा 2073 मङ्सिरमा दोधारा चाँदनीकै कञ्जभोजमा निर्माण प्रस्ताव गरिएको थियो। तर त्यहाँ ठूलो मानव बस्ती उठाउनु पर्ने भएपछि गौरीशंकर र मायापुरी सामुदायिक वन क्षेत्रमा परियोजना प्रस्ताव गरिएको हो। यसका साथै जमिन प्राप्तिको सुनिश्चितता भएसँगै नेपाल इन्टरमोडल यातायात विकास समितिले सुक्खा बन्दरगाहको ईआईएमा सुझाव माग गरेको छ। यसअघि सरकारले आफ्नै लगानी र अनुभवमा निर्माण गर्ने भनिए पनि अहिले भारत सरकारको सहयोगमा 3 वर्षमा बन्दरगाह बन्ने गरी एमओयू भएर प्रक्रिया अघि बढेको छ। भारतीय पक्षले बन्दरगाह निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेपछि यस बारेमा भारतसँग समझदारी पत्र एमओयूमा हस्ताक्षर गर्ने प्रक्रिया अघि बढेको छ। निकट भविष्यमा नै हामी एक कानुनी र प्रक्रियागत कुराहरू सम्पन्न गरेर बन्दरगाह निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउन सक्षम हुनेछौँ। मेरो आसन्न भारत भ्रमणका बेला यो विषयलाई मैले उच्च प्राथमिकताका साथ उल्लेख गर्ने प्रतिबद्धता पनि तपाईँ कञ्चनपुरवासी जनताको अगाडि गर्न चाहन्छु। पहिलो चरणमा 7 र दोस्रो चरणमा 8 अर्ब गरी परियोजनाको कुल लागत 15 अर्ब रहेको छ। सुक्खा बन्दरगाह र आईसीपी बन्ने भएपछि सुदूरपश्चिम प्रदेशमा विकासको ढोका खुल्नेछ भनेर यहाँका नागरिक हर्षित भएका छन्। त्यो बन्यो भने हामी व्यापार क्षेत्रहरूलाई त्यसले सहयोग गर्नेछ, छिटो भन्दा छिटो त्यो बनोस्। सुदूरपश्चिम प्रदेशमा हुने व्यापारका लागि हाल ढुवानीका साधन नेपालगञ्ज र भैरहवाबाट भित्र्याउने गरिएको छ। यो स्थान भएर तेस्रो मुलुकसँगको व्यापारको ढोका खोल्न दोधारा चाँदनीमा पूर्वाधार निर्माणको कार्यले तीव्रता पाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ हरिश्चन्द्र बाग, कञ्चनपुर।